हाई एवरी वन, वेलकम एंड वेलकम बैक टू माई यूट्यूब चैनल। सो म दुई हप्ता अगाडि म इन्डिया गएको थिएँ, अचानक जानु परेको थियो। तेरो केही प्लान बनेको थिएन, म त्यहाँ गएर घुम्छु, ब्लगहरू गराउँछु भनेर। अनि बाई द वे अनि भेनाजु दिदीहरूले लैजानु भएको थियो, अनि हामी त्यहाँ इन्डिया बिहान पुगेको थियौँ। अनि एकैछिन आराम गऱ्यौँ 2 बजीसम्म, अनि 2 बजे 3 बजीतिर अनि हामी घुम्न गएको थियौँ। अनि हामीलाई घुमाउन लैजानु भएको थियो, म अनि मेरो दिदी अनि भेनाजु अनि दिदीको छोराहरू भएर गएको थियौँ। अनि फर्स्टमा हामी जाँदै थियौँ गुरुद्वारा, अनि त्यहाँ कस्तो फर्स्ट टाइम गएको थियो नि त, त्यो आनन्द शान्त कति रमाइलो लागेको कि मलाई। त्यसपछि हामी त्यहाँबाट निक्लेर अनि इन्डिया गेट गएको थियौँ, अनि हामी अटोबाट निक्लि झऱ्यौँ। झरिसकेपछि हामीले आइसक्रिम किनेर आइसक्रिम खाँदै गयौँ बाटोमा थियौँ। अनि मैले हल्का फुल्का भिडियोहरू बनाएको थिएँ, त्यस्तो हल्का त्यस्तो राम्रो आउँदैन नि, हल्का लाज लागिरहेको थियो। अनि फेरि भाइले मलाई देखाइ खाइरहेको थिएँ नि त, अनि मैले भिडियो गराएको थिएँ तिनीहरूको खाएको वाला। अनि अर्को कान्छो चाहिँले अनि देखाउन यता हेर त भनेको, उसलाई त बस्दै छैन कि, खानमै छ ध्यान। अनि फेरि बल्ल देखाएको थियो, अनि फेरि हामी खाँदै गएको थियौँ, जाँदै थियौँ। अनि फेरि मैले दिदीलाई यता हेर्नु न दिदी भनेको थिएँ, अनि दिदीले हेर्नुभएको थियो, अनि भेनाजुलाई पनि हाई भेनाजु भन्नुभएको थियो, अनि भेनाजुले पनि हाई भन्दा। तर के गर्ने, त्यहाँ पुगिसकेपछि नि त्यहाँ इन्डिया गेटै बन्द थियो, खै के थियो त्यहाँ बन्द भएछ। यत्रो यहाँदेखि गइसकेपछि इन्डिया गेट घुम्नु भनेको नि, घुम्न पाउँदै पाएनौँ, भित्र जानै पाएनौँ त। अनि त्यसपछि हामी त्यही बाहिर ठेलामा पानी पुरी खायौँ। त्यसपछि भाइले मलाई आफ्नो यसरी खेल्ने दिदी भनेर मलाई सिकाइरहेको थिएँ, अनि सिकाइरहेको थिएँ। अनि त्यसपछि अब के गर्ने त भनेर, अनि फेरि त्यहाँदेखि अब हामी निक्लिन थाल्यौँ। के गर्ने अब, त्यहाँदेखि हामी निक्लिसक्यौँ। निक्लिसकेपछि त्यसकै अगाडिपट्टि यो पार्क थियो, अनि त्यो पार्कमा गयौँ हामी। यहाँ पनि यति धेरै भिड थियो, त्यहाँ इन्डिया गेट घुम्न आएको मान्छेहरू अब धेरै जस्तो, अब त्यहाँ बन्द भइसक्यो, बन्द भइसकेको थियो नि त। अनि फेरि त्यही भएर अनि यहाँ आएका सबै यहीँ थिए धेरै, त नेपालमा जस्तै मेला लागे जस्तै यहाँ मेला लागे जस्तै भएको थियो, अनि रमाइलो भयो। त्यहाँदेखि एकैछिन हामी फोटो पनि खिच्यौँ। अब आएपछि त फोटो खिच्नै पऱ्यो, के गर्ने, यत्रो टाढादेखि गएको मान्छे इन्डिया गेटको भित्र छिर्न पाइएन, त्यही पनि केही भएन। त्यसपछि अनि भाइहरूले यहाँ गेमहरू खेल्दै थिए, कसैले बाइक चलाहन्, कसैले कार चलाउँदैछन्, कार हो कि यो कि यो यो त्यो चलाउँदै थियो, बाइक पनि चलाइरहेको थियो। अनि त्यसपछि हामी नास्ता खाना बसेको थियौँ एकैछिन, अनि त्यही पार्कमै बस्यौँ। अनि हामीले यहीँ लिएर गएको थियौँ त किनेरै, अनि फेरि त्यही खाँदै बस्यौँ, अनि गफहरू गर्दै बस्यौँ। रमाइलो त रमाइलो लागेको थियो, राम्रो पनि लागेको थियो, इन्डिया फर्स्ट टाइम घुम्दै थियो नि त यसरी, अनि रमाइलो लागेको थियो। तर इन्डियाभित्र इन्डिया गेटको भित्र जान पाएन त्यही हो। अनि यहाँ भाइले जिस्कै जिस्कै खाएको छन्, अनि मैले पनि भिडियो गराइदिएको थिएँ, अनि तिनले फेरि लजाउँछ नि त। अनि यहाँ अर्को सानो फेरि माइलियो, माइला चाहिँ मेरो भाइ, यो फेरि रिसाएर रोद्दै थिएँ, किनकि फेरि खेल्ने भन्दा 2 चोटि खेलिसकेँ त फेरि पनि खेल्ने भन्दै रुँदै थिएँ। अनि पछि हामीले खेलायौँ, अर्को त त्यहाँ एक्लै हो खेल्ने। त्यसपछि अनि हामी बसेर अनि एकैछिन पछि हामी घर फर्किँदैछौँ। अनि मैले अर्की माने यति नै भिडियो, अब धेरै घुम्न पाएन इन्डिया, अब इन्डिया घुम्न भनेर पनि गएको थिएन नि त। अनि त्यही पनि अब यति नै भिडियो दिए, हजुरहरूलाई यो भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। बाई।